कुनै पनि स्वतन्त्र निष्पक्ष भएर काम गर्ने पदाधिकारीहरूले त्यो वातावरण नपाउने भए हिजो प्रधान न्यायाधीश सुशीला कार्की को सम्बन्धमा पनि धरपकड भएको हो अब त्यो चाहिँ जे भए पनि अदालतको हस्तक्षेपले गर्दा एउटा त्यसमा चाहिँ विवेकले काम गर्यो अहिलेकोमा अदालत चाहिँ उहाँप्रति पोजिटिभ छैन अन्य पक्षहरू पक झनै छैन नयाँ प्रधान न्यायाधीश चयन प्रक्रियामा अगाडि बढ्यो भने नयाँ व्यक्ति आइसकेपछि न्यायालय यस्तो हुनुपर्छ निष्पक्ष हुनुपर्छ तटस्थ हुनुपर्छ भने जुन हामी सैद्धान्तिक रूपमा बहस गर्छौँ नि त्यस्तो प्रकारको व्यक्ति आउँछ कि अथवा झन् गिजुलिने सम्भावना आगामी दिनमा धेरै छ न्यायालय हिजो कुन पार्टीसँग संलग्नता थियो त्यो भाइचाराको सम्बन्ध कोसँग थियो उठवास त्यससँग अर्थ भएन न्यायिक जिम्मेवारी पाएको छु म एउटा न्यायपूर्ण सम्बन्ध मात्र राख्दछु व्यावसायिक जुन क्षमता छ त्यसका आधारमा काम गर्छु भन्ने यदि प्रधान न्यायाधीश हुने हो भने एबिसिडी ज्ञससम्म जेडसम्म कसैले पनि हल्लाउन सक्दैन कस्तो व्यक्तिलाई ल्याउने भन्ने कुरा त फेरि राजनीतिक रूपमा आग्रह पूर्वाग्रह विगतमा राखेको व्यक्ति अब कुर्सीमा पुग्ने बित्तिकै तटस्थ भएर गर्न सक्छ संवैधानिक कानुनका सिद्धान्तहरूमा पढ्ने यो एडवर्ड कोकदेखि लिएर जस्टिस मार्सलसम्म सबै मान्छे राजनैतिक परिवेशबाट आएका मान्छेहरू हुन् तर उनीहरूले व्यावसायिक आफ्नो जुन क्षमता छ त्यो प्रदर्शन गरे हिजोको सम्बन्धलाई उनीहरूले चाहिँ इज्जत गरे तर आजको शर्तमा होइन त्यो व्यक्तित्व यदि आफ्नो काम गर्ने हो भने जो सुकै न्यायाधीशबाट पनि यो भूमिका निर्वाह हुन सक्छ प्रधान न्यायाधीशले म कुन अर्थमा प्रधान हुँ भनेर बुझ्न सकेकै छैन यही देशका प्रधान न्यायाधीश यस्ता पनि थिए विश्वनाथ उपाध्याय जसले नेपाल सरकारले बजेट चाहिँ चाहिए जति दिएन या त चाहे जति देऊ होइन भने टुडी खेलमा गएर भाषण गर्छु म मेरो पनि चाहिँ लाभग्राहीहरू छन् भनेर मात्र थर्काउँदाखेरि भने जति पैसा दिन तयार थियो सरकार प्रधान न्यायाधीश जबराको बयानमा उहाँले भनेको दिएको अभिव्यक्ति सुन्दाखेरि न्यायालयभित्र पनि गुट उपगुट जालबाट घेरिनुपर्ने पर्ने बाध्यता हो त्यसको कारण के हो भने कि न्यायालयको नेतृत्व बलियो भए न्याको नियुक्तिमा जुन राजनीतिक दलमा भाग शान्ति गर्ने परिपाटी अन्त्य नहुँदा प्रधान न्यायाधीश न्यायाधीशकै कारणले भएको हो नि त प्रधान न्यायाधीशले तपाईँ खल्तीमा कसैले नाउँ लिएर आउनु पर्दैन नाउँ जति सबै मैले ल्याउने हो यो देशको प्रधान न्यायाधीश म हुँ न्याय क्षेत्र मेरो जिम्मेवारी हो आ आफ्नो ठाउँमा तपाईँहरूले जहाँ जहाँ जे जे गर्नुहुन्छ गर्दै गर्नु होला प्रस्तावक म हुँ सहमति गरौँ भन्ने एउटा नभए अर्को दिनै अर्को नभए अर्को दिने हाम्रोमा प्रधान न्यायाधीशले प्रस्ताव गर्ने हो अरूले भेटिङ गर्ने हो अब प्रणालीलाई बिगारेर भाग भागवन्डामा राखिदिए अनि भागवन्डामा पनि के भनेदेखि अलिकति सानो छ भने थोरैले पनि चित्त बुझाउने ठुलो छ भने अलि धेरै लिने तर एक अर्काको जुन नोमिनी छ उसलाई स्वतः स्वीकार गर्ने त्यसको क्रिटिकल इभ्यालुएसन भएन